साथीहरू, आजको मन्त्री परिषदको निर्णयहरू जो आजै नै सुनाउन सकिन्छ त्यसलाई म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। एकमा चाहिँ नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका देहायका अधिकृतहरूलाई राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेका छ। एक नम्बरमा श्री आलोक चन्द्र श्रेष्ठ र त्यो चाहिँ के अरे सचिवमा बुढो भइसकेपछि श्री आलोक चन्द्र श्रेष्ठलाई हामीले चाहिँ सत्य निरूपण तथा मेलमरो आयोगमा पदस्थापना गरेका छौँ। त्यस्तै अर्का सचिव पदमा बढुवा हुने व्यक्ति हुनुहुन्छ श्री पराशर ढुङ्गाना, उहाँलाई हामीले नेपाल कानुन आयोगमा चाहिँ पदस्थापना गरेका छौँ। एक नम्बरको निर्णय हो। दोस्रो निर्णय चाहिँ नेपाल प्रहरी नायब महानिरीक्षक श्री रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपद प्रहरी तर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढावा गर्ने चाहिँ निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ नेपालको नेपाल प्रहरी तर्फका एआइजिपीहरूलाई सर्वतत्व पदस्थापना गरेका छ। दीपक थापा साबिक दरबन्दी चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा, अब सर्व अलि भएको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा, श्यामलाल गेवाली केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँबाट नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा सुरु गरिएको छ। त्यस्तै किरण बज्राचार्य नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सुरु पदस्थापना भएको जानकारी गराउन चाहन्छु। त्यस्तै आज चाहिँ एआइजीमा बढुवा हुनुभएका रामदत्त जोशी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालबाट नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालमा सुरु भएको छ। अर्को जस्तै महत्त्वपूर्ण कुरा चाहिँ अहिले बङ्गलादेशमा जुन राजनीतिक घटनाहरू घटिरहेछ त्यसलाई चाहिँ नेपाल सरकारले कसरी हेरिरहेछ? अहिले छिमेकी भारत लगायतले चाहिँ नाकामा चाहिँ आफ्नो चाहिँ बन्द गरेको छ अवस्थामा छ, नेपालले चाहिँ त्यसलाई कसरी हेरिरहेछ? पहिलो कुरा यो चाहिँ हाम्रो आज यस्तो धेरै तपाईँहरूले जे प्रश्न गर्नुभयो त्यो सरकारको विषय धेरै होइन, त्यो बङ्गलादेशको आन्तरिक मामलाको कुरा हो। त्यो बङ्गलादेशको आन्तरिक मामलाको कुरामा नेपाल सरकारले मन्त्री परिषदले बसेर निर्णय गर्ने चाहिँ कुरा आउँदैन, कुनै निर्णय भएको छैन। जस्तो छिमेकी देशहरूले त नाकाबन्दी नै गरिरहेछ नि त, उनीहरू त आफ्नो देशसँग सम्बन्धित होला, उनीहरूको बोर्डर चाहिँ उनीहरू जोडिएको छ, त्यसमा उनीहरूले गर्छ नि। हाम्रो चाहिँ खालि चाहिँ आज चाहिँ हाम्रो गृह मन्त्रालयको तर्फबाट चाहिँ गृहमन्त्रीज्यूले परिस्थितिको सामान्य व्याख्या गर्नुभयो। बङ्गलादेशमा रहनुभएका सबै नेपाली विद्यार्थीहरू, नेपालका नेपाली व्यापारीहरू, पर्यटन व्यवसायीहरू र राजदूतावासमा रहनुभएका कर्मचारीहरू सबै सुरक्षित रहेको कुरा जानकारी गराउनु भएको छ र उनीहरूलाई अझ चाहिँ सुरक्षाको प्रबन्ध गर्ने र थप चाहिँ त्यस्तो प्रबन्ध गर्नु पऱ्यो भने हामी गर्न तयार छौँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध छ र नेपालमा त्यसले पार्ने प्रभावको बारेमा चाहिँ हामी अहिले चाहिँ त्यो त्यसको प्रभाव चाहिँ नेपालमा परिहाल्ला आइहाल्ला भन्ने हामीलाई लाग्दैन। तर चाहिँ हामीले त्यसलाई सतर्कतापूर्वक सचेतनतापूर्वक चाहिँ त्यो घटनालाई हेरिरहेका छौँ। यति मात्र, थ्याङ्क यू।
बस्ने त्यही हो, बेसी हो।